नमस्कार देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन महेश फाँट धादिङबाट र आजको यो भिडियोमा हामी धार्के सीतापाइला सडक अन्तर्गत अहिले महेश फाँटबाट धार्केसम्म पिच हुने कार्यक्रम अघि बढिरहेको छ र अलि अगाडि चाहिँ कालोपत्रे पनि गरिएको छ र गर्न लागिएको छ त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ र पछिल्लो समयमा चाहिँ हाम्रो पछिल्लो अपडेटमा लगभग 3 महिना अगाडिको अपडेटमा चाहिँ उता धुनबेसी पार्कबाट धार्केसम्म मात्रै पिच भएको थियो र निकै समयपछि बल्ल अहिले कालोपत्रे गर्ने सुरसार गरिएको छ र यी भर्खरै हामीले देखिहाल्यौँ यो कालोपत्रे सडक र महेश फाँट हो यो र लगभग महेश फाँटबाट धार्के पृथ्वी राजमार्गको धार्के जम्मा 9.5 किलोमिटर छ र हामीलाई थाहा छ सीतापाइलादेखि माथि भीमढुङ्गादेखि तल ठुलो खोलासम्म चाहिँ पहिल्यै पिच भइसकेको छ र त्यहाँ करिब 1.5 किलोमिटर बाहेक अरू सबै पिच भएर सम्पन्न भइसकेको अवस्था छ तर आजको यो भिडियोमा भने हामीले महेश फाँटबाट चाहिँ सुरु गऱ्यौँ किनभने कालोपत्रे यहीँबाट सुरु भएको छ र कसरी काम भइरहेको छ महेश फाँटबाट अब हामी लामिछाने टार हुँदै धार्के पृथ्वी राजमार्गको धार्केसम्म पुग्नेछौँ र सोही क्रममा यो सडकको पछिल्लो अवस्था पनि देखाउँदै अघि बढ्नेछौँ र निकै समयदेखि नै यो सडक खण्डलाई चाहिँ हामीले फलो गर्दै आएका थियौँ र सोही गर्ने क्रममा अहिले यो सडक चाहिँ पिच हुन लागिरहेको देख्दा भइरहेको देख्दा चाहिँ हामी एकदमै खुसी भएका छौँ र यस्तो स्थिति छ अहिले चाहिँ पिच गर्दै टोली अगाडि बढिरहेको छ र यसरी पिच गर्ने काम अघि बढिरहेको छ यहाँ महेश फाँटमा र महेश फाँटबाट अलि अगाडि हामी हेर्न सक्छौँ रोलर 2 रोलरहरूले चाहिँ रोल गर्दैछन् र यस्तो दृश्य देख्न सक्छौँ र यो ग्रामीण धादिङको लागि यो सडकले चाहिँ एकदम मायने राख्दछ र हामीलाई थाहा छ यो धादिङको यो दुर्गम ठाउँमा चाहिँ पहिला सडककै कारण चाहिँ यहाँ फलेका तरकारीहरू चाहिँ सहजै काठमाडौँ अथवा धार्केसम्म पनि पुग्न मुस्किल अवस्था थियो भने अहिले आफ्नो घर छेउ नै आफ्नो तरकारी बारी छेउ नै यसरी चाहिँ राम्रो पिच बनेको छ अब यहाँका किसान दाजुभाइहरूलाई काठमाडौँ जान पनि सजिलो भयो र यता धार्के आउन पनि सजिलो भयो र सीतापाइलाबाट धार्के जम्मा 24 किलोमिटर छ त्यसमध्येमा पनि 10 किलोमिटर चाहिँ काठमाडौँ खण्ड अन्तर्गत पर्दछ नागार्जुन नगरपालिका अन्तर्गत र बाँकी 14 किलोमिटर चाहिँ यो धुनबेसी नगरपालिका अन्तर्गत पर्दछ र यसरी पहिला चाहिँ काठमाडौँमा काम भइसकेको थियो लगभग 1.5 वर्ष अगाडि नै सम्पन्न भइसकेको थियो तर पोहोरको वर्षाले चाहिँ काठमाडौँका विभिन्न ठाउँहरूमा चाहिँ भीमढुङ्गा पछिका क्षेत्रहरूमा चाहिँ पहिरो आएको छ र कतिपय ठाउँमा चाहिँ अझै काम हुन बाँकी नै छ भने यात्रा चाहिँ सम्भव छ तर ठुला ठुला गाडीहरू चाहिँ अझै पनि त्यहाँबाट चाहिँ मुस्किलले नै आउँछन् किनभने 2-3 ठाउँमा चाहिँ पहिरो गएको स्थिति छ र बाँकी धादिङ खण्डमा चाहिँ खासै समस्या छैन खालि पिच मात्रै नभएको हो र अहिले महेश फाँटबाट यसरी पिच गर्न लागेको देख्दा चाहिँ एकदम राम्रो लागेको छ हामीलाई र अब चाहिँ हामी छिट्टै पृथ्वी राजमार्गको 900 नागढुङ्गा सडकलाई चाहिँ बिर्सिएर हामी यही सडक खण्ड लिएर पनि यात्रा गर्न सक्छौँ र हामी देख्दैछौँ बाटो पनि गजबको 2 लेन मात्रै होइन अझै 3 लेन जतिको बाटो छ यो र यसरी अब यस्तै तरिकाले चाहिँ बाटो बनेर हुँ माथि सीतापाइलासम्म पुग्यो भने ठुला ठुला गाडी ट्रकहरू पनि बसहरू पनि यहाँ सजिलै हिँड्न सक्नेछन् र यस्तो स्थिति छ यहाँ धादिङ क्षेत्रको र अब हामी महेश फाँटबाट अब केही छिनमै हामी लामिछाने डर पनि पुग्नेछौँ र यो सडक खण्ड चाहिँ पहिला नै 900देखि नागढुङ्गा सडक एक्सपान्सन गर्नुभन्दा अगाडि नै सम्पन्न गरेर वैकल्पिक बाटो चाहिँ यो बनाइनेछ भनेर भनिएको थियो तर अफसोच यो सडक पनि एकदम सुस्त गतिमा अगाडि बढ्यो र विगत 2 वर्षमा पनि यो धादिङ क्षेत्रमा चाहिँ कालोपत्रे हुन सकेको थिएन उता काठमाडौँमा चाहिँ कालोपत्रे सम्पन्न भइसक्दा पनि यता काम हुने सुरसारै भएको थिएन र त्यही भएर पनि नागढुङ्गा 900को एक्सपान्सन सुरु भइहाल्यो र सुरु भएर त्यो खण्ड भएर चाहिँ यात्रा गर्न अहिले एकदम सकस छ र त्यसको बावजुद पनि हामी यो सडक खण्ड लिएर चाहिँ यात्रा गर्न सक्छौँ तर पहिला चाहिँ स्थिति एकदमै नराम्रो थियो बाटो खाल्डाखुल्डुङ थियो र बिचबिचमा चाहिँ
खाल्डाहरू अप्ठ्याराहरू हिलो धुलो आदि त्यसले चाहिँ बरु गाह्रै भए पनि उतैबाट चाहिँ आउनु मन लाग्दथ्यो। तर अब महेश फाँटसम्म यसरी पिच गएपछि भने 10 किलोमिटर यता कालोपत्रे भइहाल्यो धादिङ क्षेत्रमा, उता 10 किलोमिटर काठमाडौँमा नै कालोपत्रे भइहाल्यो, बाँकी 4 किलोमिटर सडक खण्ड त्यो पनि अझै कालोपत्रे गर्ने सिलसिला अघि बढिरहेकै छ। त्यो हिसाबले चाहिँ धेरै राम्रो भएको छ। र यहाँबाट धार्के 5 किलोमिटर लेखिएको छ, अब धार्के जम्मा 5 किलोमिटर छ यहाँबाट। र यसरी अब चाहिँ साना गाडीहरू, जिपहरू, मोटरसाइकलहरू, स्कुटरहरू चाहिँ सजिलै अब यदि धार्केबाट काठमाडौँ जानु पऱ्यो र काठमाडौँबाट धार्के आउनु पऱ्यो भने पृथ्वी राजमार्ग प्रयोग नगरिकन हामी यसरी यो सडक खण्ड प्रयोग गरेर आउन सक्छौँ। र हामी पनि 3 महिनापछि देश नेपाल च्यानलबाट चाहिँ यो खण्डमा भ्रमण गर्न आएका छौँ। र एउटा साथीले चाहिँ भन्नुभएको थियो कि यहाँ पिचको काम सुरु भइसकेको छ, अपडेट दिनुहोस् भन्नुभएको थियो। हामीलाई पत्ता चाहिँ लागेको थिएन, तैपनि हामी भित्र धार्केबाट भित्र पस्यौँ र जाने क्रममा पिच भएको देख्यौँ। र त्यसपछि त्यो पिचलाई फलो गर्दै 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 माथि पुग्दाखेरि महेश फाँटसम्म चाहिँ काम पुगेको रहेछ। र महेश फाँटबाट अब माथि पनि काम हुन्छ। अब यस खण्डको समग्र पुरै सीतापाइलादेखि धार्केसम्मको भिडियो पनि हामी अब छिट्टै ल्याउने छौँ, लगभग 1 महिनाको दौरानमा। र सो समयमा चाहिँ हामीले लगभग यो खण्ड चाहिँ लगभग पुरै पिच भएको देख्न पाउँछौँ होला। र अहिलेलाई भने हामीले यो जुन चाहिँ पिच भएको ठाउँ छ महेश फाँट, त्यहाँबाट धार्केसम्म जाँदैछौँ र यो पनि नयाँ पिच हो। र यसरी देश नेपाल च्यानलमा चाहिँ हामीले विभिन्न नेपालका कुना काप्चामा गएर चाहिँ भिडियोहरू बनाउने गरेका छौँ। र समय अनुकूल भयो भने हामी उपत्यका बाहिर पनि गएर भिडियोहरू अपडेट गर्नेछौँ। तर अहिलेको लागि भने सिलसिला हाम्रो काठमाडौँकै जारी छ। र अहिले छोटो समयमा चाहिँ हामीले यो काठमाडौँ बाहिर धादिङसम्म आएर चाहिँ यसरी भिडियो बनाएका छौँ। र यो भिडियो लगायत काठमाडौँ नागढुङ्गा नौबिसेको सडक परियोजनाको भिडियोहरू, नागढुङ्गा नौबिसे सुरुङ मार्गको भिडियोहरू पनि हामी ल्याउने नै छौँ। र यही धुनीबेसी पार्कसम्म हो पहिला पिच भएको। र धुनीबेसी पार्कबाट माथि महेश फाँट जाँदातर्फको स्थानमा चाहिँ पिच भएको थिएन र हामी देख्दैछौँ यहीँबाट चाहिँ बल्ल पिच भएर उता महेश फाँटसम्म गएको हो। र यो भने पुरानै पिच हो र अहिले लेन्ड मार्किङ पनि गरिएको छ। र कस्तो भएको छ लेन्ड मार्किङ त्यो पनि हेर्नु होला भन्दै भविष्यमा पनि यो सडक खण्डको छिटै विस्तृत पुरै सडक खण्डको 24 किलोमिटरकै अपडेट ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।